विश्वभर साम्राज्यवादको बिगबिगी भएको बेलामा सबैतिर उपनिवेशवादको बिगबिग भएको बेलामा हाम्रै महादेशमा पनि हाम्रा वरिपरिका सबैजसो मुलुकहरू साम्राज्यवादी शक्तिहरूको उपनिवेश भएको बेलामा पनि हाम्रा पूर्वजहरूले हाम्रा पुर्खाहरूले हाम्रो देशलाई कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बन्न दिनु भएन र स्वाधीन र स्वतन्त्र देशको रूपमा नेपाललाई यो मुलुकलाई खडा गर्नुभयो। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। त्यस्तो स्वतन्त्र र स्वाधीन देशको नागरिक हुन पाएकोमा आज पनि हामी गौरव गर्छौँ। हाम्रा पूर्वज र पुर्खाहरूले त्यसैले हामीलाई यो अभिभारा दिनुभयो कि राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्नु, साथसाथै त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु। आज पनि हामी हाम्रा पूर्वज र पुर्खाहरूले दिएको यो अभिभारालाई सिरोपर गर्छौँ। यस संसार अगाडि बढ्नु र यसलाई पुरा गर्नु आफ्नो कर्तव्य ठान्छौँ र त्यसमै हामी दृढतापूर्वक अगाडि बढिराखेका छौँ। तर यो कर्तव्य पुरा गर्ने सिलसिलामा हामीलाई थाहा छ, हामी सचेत छौँ कि अझ पनि हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डतामाथि अतिक्रमण गर्दै विदेशी शक्तिहरूद्वारा हाम्रो भूभाग कब्जा गरिएको छ, हाम्रो सीमामा अतिक्रमण गरिएको छ, हाम्रो भूभागमा विदेशी सैनिकहरू, सुरक्षा बलहरू बुट बजारिराखेका छन्। विदेशीले सीमामा बनाएका तटबन्ध र बाँधहरूका कारणले हाम्रो कतिपय बस्ती र भूभागहरू डुबानको अवस्थामा छ। कतिपय कैयौँ असमान सन्धि सम्झौताहरू अहिले पनि हामीमाथि लादिएका छन्। हाम्रो नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्ति कायम छ र हस्तक्षेप भइराखेकै छन्। यद्यपि यस मामलामा नेपालका राजनीतिक पार्टी र नेताहरूले पनि कहिलेकाहीँ आफ्नो निहित स्वार्थका निम्ति विदेशी हस्तक्षेपमा रम्ने र कतिपय बेलामा विदेशी हस्तक्षेप नै आमन्त्रण गर्ने प्रवृत्ति देखाबाट पनि विदेशी हस्तक्षेप नेपालमा भित्रिने अवसर प्राप्त भएको छ। त्यस्तै गरी नेपालको प्राकृतिक स्रोत सम्पदामाथि पारस्परिक हितका आधारमा उपयोग गर्नुपर्नेमा नेपालको आफ्नै हितलाई पछाडि धकेलेर आफ्नो विदेशीहरूले आफ्नो हितलाई मात्रै केन्द्रमा राखेर नेपाली प्राकृतिक स्रोतको दोहन गर्ने एउटा प्रवृत्ति पनि देखाइराखेका छन् र हाम्रो नेपालको भूराजनीतिक अवस्थितिको नाजायज फाइदा उठाउँदै नेपालको भूराजनीतिक संवेदनशीलतालाई उपेक्षा गर्दै नेपाली भूमिलाई आफ्नो सामरिक एवं रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने, नेपाललाई आफ्नो त्यस स्वार्थको क्रियास्थल बनाउने विभिन्न क्रियाकलापहरूबाट नेपाललाई सताउने प्रयत्न पनि भइराखेको हामीले बिहोरेका छौँ। हामी यो सबै प्रवृत्तिप्रति सचेत हुँदै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय स्वाभिमान र हितको रक्षा गर्न कृत सङ्कल्प हुँदै सङ्घर्ष गरिराखेका छौँ र यो सङ्घर्षलाई हर हालतमा सफलताको बिन्दुमा पुर्याउनेमा हामी दृढ छौँ। तर सम्माननीय अध्यक्ष महोदय, यसै सिलसिलामा केही दिन अघि मात्र महाकाली नदीमा तुइन तर्दै गर्दा दार्चुलाका जयसिंह धामी भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएर अहिलेसम्म पनि महाकाली नदीमा बेपत्ता भएको स्थिति कायम छ र परिवारजनले
उहाँको सास र लास केही फेला नपरेको स्थिति भएबाट निधन मृत्यु भएको आशंका गरी कुशको शव बनाएर अन्तिम संस्कार गरेको दुःखद घटनाले हामी सबै नेपालीको हृदय छिया छिया भएको छ। असहनीय पीडा हामी बेहोरिरहेका छौँ। अहिलेसम्म आएका सबै तथ्यहरूले के प्रश्न गरेको छ भने यो भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट, तुइनको तार काटिदिएकै कारणबाट जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका हुन्। म यस प्रकारको अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा कारबाही गर्न माग गर्दछु र अबका दिनहरूमा यस प्रकारका हेपाहा उत्पीडनकारी व्यवहार अन्त्य गर्न नदोहोऱ्याउन पनि म जोरदार माग गर्न चाहन्छु। त्यसैगरी यस सन्दर्भमा नेपाल सरकारले छानबिन समिति बनाएर परिपक्व कूटनीतिद्वारा यो समस्याको संवादद्वारा समाधान गरौँ र आवश्यकता पर्दा जे कदम चाल्नुपर्छ सबै कदम चाल्ने दृढता प्रकट गरेको छ। सामान्यतया नीतिगत रूपमा त्यो ठिकै छ, तर यो ढिलो भयो। नेपाल सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। छानबिन समितिको रिपोर्ट छिटो ल्याएर छिटोभन्दा छिटो आफ्नो तर्फबाट भारत सरकारसँग गम्भीर विरोध र आपत्ति प्रकट गर्ने र दोषीमाथि कारबाहीको माग गर्ने र पीडित परिवारलाई उचित राहत र भर्तीको व्यवस्था गर्न तत्काल कदम चालोस् भन्ने माग गर्न चाहन्छु। नेपाली जनतामा यस प्रकारको अमानवीय क्रूर घटनाबाट जुन पीडा पैदा भएको छ त्यो पीडाले देशभक्तिको बाँध, मानवता विरोधी कार्यको विरुद्ध उर्लिएको भावनाले त्यो बाँध भत्काएर आफै प्रतिवाद र प्रतिकारमा आउने स्थिति उत्पन्न गर्ने कार्य कुनै पनि हालतमा उपयुक्त हुँदैन। यस सन्दर्भमा नेपाल सरकारले तत्काल कदम चालोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै भारत सरकारलाई पनि म विनम्र अपिल गर्न चाहन्छु। हामी भारतसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी नेपाल र भारत बीचमा भएका सबै समस्याहरू पारस्परिक वार्ता र संवादको माध्यमबाट कूटनीतिक ढङ्गबाट सकारात्मक समाधान गरौँ भन्ने पक्षमा छौँ। तर म भन्न चाहन्छु नेपाल कुनै पनि हालतमा हाम्रो राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितमाथिको अतिक्रमण सहन गर्ने छैन। नेपाली माथिको हेपाहा व्यवहार र यस प्रकारको उत्पीडन कार्य सहने छैन। त्यसका निम्ति जे गर्नुपर्छ सबै सङ्घर्ष गर्न नेपाली जनता, देशभक्त नेपालीहरू कृत सङ्कल्पित छन् भन्ने कुरामा पनि म स्पष्ट पार्न चाहन्छु। त्यसैले भारत सरकारले छिटोभन्दा छिटो यसबारेमा आफै पहल कदममा पनि क्षमायाचना गर्ने, दोषीमाथि कडा कारबाही गर्ने र अब आइन्दा यस प्रकारको गल्ती दोहोरिने छैन भनेर प्रतिबद्धता व्यक्त गर्ने काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हो, अहिले नेपालमा आन्तरिक राजनीतिको कारणले पार्टीहरूको बीचमा केही मतभेद देखा परेका छन्, तर कोही भ्रममा नपरुन्। आवश्यकता पर्दा सारा नेपालका राजनीतिक पार्टीहरू, नेपालका सबै सामाजिक शक्तिहरू, सम्पूर्ण नेपाली जनताहरू राष्ट्रियताको पक्षमा एकढिको भएका छन्, अब पनि एकढिको हुन्छन्। त्यसैले गर्दाखेरि हामी नेपालमालाई हेप्ने, नेपाललाई अतिक्रमित गर्ने
नेपालीप्रति दुर्व्यवहार गर्ने कुनै काम कसैले नगरोस् र सच्याओस् भनेर अनुरोध र अपिल गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, म अर्को नेपालको आन्तरिक राजनीतिक विषयमा थोरै कुरा प्रश्न पार्न चाहन्छु। नेपालको केही समय अगाडि देखेको तात्कालिक राजनीतिक सङ्कटले सकारात्मक विकास प्राप्त गरेको छ। यद्यपि जसरी सामन्ती निरङ्कुशतन्त्र राजतन्त्रलाई हामीले अन्त्य गर्दा हिज राजकाज गरिरहेका त्यो शक्ति र संस्थाहरू अहिले पनि त्यसलाई पुनर्स्थापित गर्न सकिन्छ कि भनेर लोकतन्त्रका विरुद्ध बर्बराहट गरिराखेका छन् र विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिराखेका छन्। त्यसै गरी हिजको असंवैधानिक अलोकतान्त्रिक कदम चाल्ने शक्तिहरू पनि आज यो अहिले फेरि संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउने, लिकमा ल्याउने र प्रतिगामी कदम असफल पार्ने काम भएपछि विभिन्न ढङ्गले त्यसका विरुद्ध जाइराखेका छन् भन्ने कुरा बुझ्न कुनै गाह्रो छैन। त्यो स्वाभाविक पनि हो केही दिनसम्म, केही हदसम्म। तर म भन्न चाहन्छु, यो देशका निम्ति, यो देशको जनताका निम्ति शहीदहरूलाई केन्द्रमा राखेर, पुर्खाहरूलाई केन्द्रमा राखेर आफ्नो जिम्मेवारी सोचौं र संविधान र लोकतन्त्रको रक्षाका पक्षमा र सामाजिक आर्थिक रूपान्तरणको पक्षमा आफ्ना गल्ती कमजोरीहरूप्रति सचेत हुँदै र त्यसप्रति हामीले आत्मसमीक्षा गर्दै अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपाली जनताले प्रतिगमन विरोधी संघर्षका क्रममा निर्देश गरेका थिए। आजको एउटै निकास हो, अहिलेको प्रतिगामी कदमलाई असफल पार, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर, संविधान अनुसार बन्नपर्ने सरकारलाई रोक लगाएको कारणले त्यो सरकार निर्माण गर्ने काममा सफलता प्राप्त गर र संविधान र लोकतन्त्रलाई प्रभावकारी ढङ्गले कार्यान्वयनको प्रक्रियामा अगाडि बढाऊ। यो काम सही दिशामा अगाडि बढेको छ, त्यस अर्थमा प्रतिगामी कदम परास्त भएको छ। यो निकासको एउटा पाटो हो। तर साथसाथै नेपाली जनताले भनेका थिए त्यति मात्रै भएर पुग्दैन। यदि यो देशलाई सही दिशातिर लैजाने हो भनेदेखि जनताले भनेका थिए, निर्देश दिएका थिए, असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी, असहिष्णु, व्यक्तिवादी र भ्रष्ट प्रवृत्तिबाट आफूलाई पनि मुक्त गर, त्यसलाई दोहोरिन नदेऊ भनेका थिए। त्यसकारण त्यो प्रवृत्तिको भने अन्त भइसकेका छैन। सबै राजनीतिक पार्टी र नेताहरूले र विशेषतः यो गठबन्धन, प्रतिगमन विरोधी गठबन्धन र त्यस आधारमा सरकार चलाउने शक्तिहरूले र सरकारले यसबारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने छ। त्यसको प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेको कारणले त्यो प्रवृत्तिमा आफूमा कुनै पनि हालत देखा पर्न नपाओस्, त्यो प्रवृत्तिबाट आफूलाई मुक्त राख्नुपर्छ। दोस्रो कुरा, प्रतिनिधि सभालाई विघटन गरेर प्रतिगामी कदम चाल्ने प्रमुख पात्र र नायकत्व पूर्व प्रधानमन्त्री, तत्कालीन सरकारका प्रमुख र माननीय केपी शर्मा ओलीले नै गर्नुभएको थियो। त्यो कुरा सत्य हो। तर यो कुरा पनि हामीले आत्मसात गर्नु जरुरी छ। यो मुलुकको दुरावस्थाका निम्ति, यो मुलुकको यो बेहालका निम्ति त्यो प्रवृत्तिका वाहक उहाँ मात्रै जिम्मेवार हुनुहुन्थेन। सबै राजनीतिक पार्टीहरू, नेताहरू, योभन्दा अगाडि विभिन्न ढङ्गले सरकार चलाउने सरकारहरू पनि एक वा अर्को रूपमा, एउटा वा अर्को हदसम्म जिम्मेवार थिए। आज हामीले त्यो कुरा पनि गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गर्नुपर्छ र आफूलाई सच्याउन हामी तयार हुनुपर्छ। र त्यसैले नेपाली जनताले निर्देश दिएका हुन् र तेस्रो कुरा आजको निकास भनेको आफूलाई बदल्नुपर्छ। पार्टीहरूले, नेताहरूले र सरकारले आफूलाई बदलेर नयाँ ढङ्गले काम गर्ने तत्परता प्रश्न गर्नुपर्छ। अध्यक्ष महोदय, त्यसैले म अहिलेको सरकारलाई, विशेषतः प्रतिगमन विरोधी राजनीतिक पार्टीका नेताहरूलाई आफूलाई बदल्न
र नेपाली जनताले अपेक्षा गरे अनुसार नयाँ ढङ्गले काम गर्न अपिल गर्न चाहन्छु र तत्कालको निम्ति खोपको व्यवस्था गर्न, बाढी पहिरो पीडितलाई आवश्यक राहत दिन, कोभिड पीडितहरूलाई तात्कालिक, मजदुर किसान गरिबहरूलाई तात्कालिक राहतको प्याकेज व्यवस्था गर्न, उद्योग व्यवसाय र अर्थतन्त्र जो शिथिल भएको छ त्यसलाई सही ठाउँमा सक्रिय गराउनका निम्ति राहतको प्याकेज ल्याउन, सुशासन र भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न र हामीले संविधान कानुन पद्धतिलाई हर रूपमा लागू गर्न आवश्यक छ। त्यस दिशामा सरकारको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु र म चाहन्छु कि अहिले सरकारले संहिताको सबलीकरणमा र समावेशीकरण लागू गर्ने कुरामा र सामाजिक भेदभावको अन्त्य गर्ने कुरामा र दलैतरमाथिको अन्यायको छुवाछुतको अन्त्य गर्ने कुरामा, महिला हिंसा र बलात्कारको अन्त्य गर्ने कुरा सहित सामाजिक सुरक्षा र सामाजिक न्याय पनि त्यत्तिकै ध्यान दियोस्। यसो भयो भने यो देशलाई सही दिशातिर लैजान सकिन्छ। शहीदहरूको सपना र पूर्वज र पुर्खाहरूको अभिभावक